हजुर, आज चाहिँ नि मसल बिल्डिङको थर्ड डे हामीले लेग गर्दैछौँ। लेग किन ब्याक बाइसेप नगरिकन भन्नु होला, हाम्रो चाहिँ दुई दिनसम्म अप्पर बडी नै ट्रेन भइरहेछ। सो एक दिन आज लेग गऱ्यो भने अप्पर बडीलाई हल्का रिल्याक्स मिल्छ, अनि पर्सि भोलि चाहिँ हामीले चाहिँ ब्याक अनि बाइसेप गर्न सक्छौँ। त्यसैले आज मैले लेग अनि एप्सको लागि गरेछु। पहिला सुरु गर्नुभन्दा पहिला ट्रेडमिल, स्किपिङ, रनिङ गर्न सकिन्छ, अनि बडी वेट लगभग 20 फेरा 2 सेट 20-20 रेप्सको बडी वेटमा एक्सर्साइजहरू हामीले चाहिँ वार्म अप गर्ने। त्यसपछि चाहिँ बल्ल हामीले कम्पाउन्ड एक्सर्साइज, हेभी लिफ्टिङ सुरु गर्नुपर्छ। मैले चाहिँ पहिलो एक्सर्साइज लिएको छु लेगको लागि स्क्वाट। मैले स्मिथ मसिनमा नलिएर फ्री वेटमा सकेसम्म, जहाँ फ्री वेट छ मसँग त राम्रो बार छैन, तर जसमा भयो भने एडजस्ट गर्नको लागि र डेमो गर्नको लागि चाहिँ मैले यसमा लिएको छु। आफ्नो वेट अनुसार पहिलो मैले हल्का लाइट वेट लिएको छु, आफूलाई चाहिँ सोल्जरको लेभलमा खुट्टालाई चाहिँ राख्ने फुटला, अनि स्लाइटली इनर नै हल्का आउटरतिर, अनि नी चाहिँ हाम्रो टो अथवा तलका फिङ्गरभन्दा चाहिँ अगाडि नजाओस्, अनि चाहिँ हाम्रो यो बारलाई चाहिँ एकदम पछाडि राख्नु हुँदैन, ठिक्क यसमा हाम्रो सोल्जरमै राख्नुपर्छ। हातहरू एकदम पछाडि उ गर्नु पर्दैन, ठिक्क ब्यालेन्समा राखे हुन्छ। त्यसपछि बिस्तारै हामी तल जान्छौँ, प्यारालभन्दा हल्का तल अप। हामी यसको पनि 4 सेट गर्नेछौँ वार्मअपसित, 10, 8, 6 हेभी प्रोग्रेस ओभरलोड गर्नेछौँ, अनि चाहिँ ब्याकबोनमा असर नपरोस्। एकदम बेस्ट, वान अफ द बेस्ट कम्पाउन्ड एक्सर्साइज हो लोअर बडीको लागि। अनि मैले दोस्रो एक्सर्साइज सेलेक्सन गरेको छु, मसिन त छैन हामीसँग, मैले चाहिँ स्मिथ मसिनमा लेग प्रेस, जहाँ चाहिँ यसले चाहिँ ह्यामस्ट्रिङ, ग्लुट्स अनि हाम्रो चाहिँ क्वाड्सलाई पनि हेल्प गर्छ। खुट्टा राख्दाखेरि स्लाइटली वाइटर एज जस्तरी हामीले स्क्वाडमा राखेको थियो, अनि चाहिँ तल भुइँमा चाहिँ हाम्रो शरीर स्टिक रहोस् है। यो पनि 4 सेट गर्नेछौँ बिस्तारै, एकदम इफेक्टिभ छ बट केयरफुल हुनुपर्छ। स्मिथ मसिन छ भने गर्नु होला, नत्र गर्न फ्रन्ट स्क्वाड गरे पनि हुन्छ है, अहिले त हिप थ्रस्टहरू गर्न पनि हुन्छ यसको रिप्लेसमा। धेरै तल आउनु हुँदैन, शरीर उठाउनु हुँदैन भुइँबाट माथि। र हजुर, मैले तेस्रो एक्सर्साइज लिएको छु बुल्गेरियन स्क्वाट। यदि तपाईँको निमा समस्या छ, स्क्वाट गर्दा समस्या हुन्छ अनेक छ भने, यो बेस्ट एक्सर्साइज हो हाम्रो बुल्गेरियन स्क्वाट। हातमा वेट राखेर पहिला सुरुमा विदाउट वेट स्टेबल हुनको लागि, त्यसपछि केहीमा सपोर्टमा हामीले फुट राख्न सकिन्छ यसरी, अनि हामीले गर्न सकिन्छ। यो पनि 3 सेट गर्नेछौँ राम्रोसित, एकदमै राम्रो एक्सर्साइज छ निमा समस्या हुनेलाई अथवा जोइन्ट्सहरूमा समस्या हुनेलाई। यसले चाहिँ लेगको लागि राम्रो इफेक्टिभ एक्सर्साइज हो। बिस्तारै हामी तल जाने अनि माथि, सेम जति हामीले वान लेगले गरिन्छ अदर लेगले अल्सो पनि सेम हामी गर्नुपर्छ। बिस्तारै यसमा आतिनु पर्ने केही छैन, स्ट्रेच हुन्छ, स्क्विज हुन्छ, ग्लुट्स, ह्याम, सबै क्वाड्स पनि, अनि चाहिँ स्ट्रङ लेग स्ट्रङ हुनको लागि चाहिँ वान अफ द बेस्ट हो हाम्रो स्क्वाड पछि गर्नको लागि। जहाँ सामान जेमा खुट्टो राखे पनि हुन्छ, त्यति सामान नै चाहिन्छ भन्ने पनि छैन। मैले चौथो अनि आखिरी एक्सर्साइज लेगको लागि लिएको छु हिप थ्रस्ट। यसले ग्लुट्स, ह्याम सबैको एकदमै राम्रो एक्सर्साइज हो, अनि चाहिँ फ्रन्टमा पेल्भिक मसलदेखि लिएर सबैले एकदम राम्रो गर्छ, लोअर स्टोमकमा पनि इफेक्ट राम्रो पर्छ। यो चाहिँ हाम्रो केही चिजमा सपोर्ट लिएर, यदि सकिन्न भने फ्लोरमा गर्दा पनि हुन्छ, सोल्जर ब्लेड्सलाई चाहिँ बेन्चमा राखेर केही वेटहरू राखेर हामीले चाहिँ बिस्तारै स्क्विज अनि स्ट्रेच, स्क्विज स्ट्रेच। यसको पनि हामीले 4 सेट गर्नेछौँ, पहिलाको सेट खासै गर्दिनँ, त्यसपछि 3 सेट 10, 8, 6 सबै मसल्स बिल्डिङको लागि, धेरै टाइम वेस्ट गर्ने उ छैन हामीले। यसपछि एप्समा एप्स गर्नेछौँ, किन भन्दा एप्समा हाम्रो चाहिँ राम्रो इफेक्ट परेको छ स्क्वाटले सबैले। नेक्स्ट वर्कआउटमा हामीले काप्स पनि मिसाउनेछौँ, आज काप्स मिसाएको छैनौँ, यदि टाइम हुन्छ भने काप्स एक्सर्साइज गर्दा हुन्छ, स्ट्यान्डिङ काप्स, डङ्की काप्स, कुनै काप्स पनि। हजुर, मैले एप्सको लागि लिएको छु आज पहिलो एक्सर्साइज रोप क्रन्च। हामीले लेग गरिसकेका छौँ, यसरी थाकिसकिया, अब रोप क्रन्चमा चाहिँ हामीले चाहिँ मसिनमा रोप राखेर
अनि यसले चाहिँ कोही कोही जो लोअर ब्याकलाई एकदम सेफ राख्नुपर्छ, यसमा चाहिँ लोअर ब्याकको धेरै इन्भोल्भ गर्नु हुँदैन, बिस्तारै तल एकदमै तल जानुपर्छ भन्ने छैन। हामीले चाहिँ पुल गर्ने हाम्रो स्टमकको पावरले क्रन्च स्ट्रेच यो किन ओभरलोड लोड हुन्छ त्यसैले चाहिँ धेरै इफेक्टिभ छ। त्यही भएर पहिलो एक्सर्साइज मैले यसको लागि पेटको लागि यो लिएको छु, खास गरी ओभरअल स्टमकको लागि, खास गरी अप्पर स्टमक भन्दा पनि अप्पर एप्सको लागि पनि हुन्छ। यो हामीले तिन सेट गर्नेछौँ, 15 15 15। मैले चाहिँ दोस्रो एक्सर्साइज लोअर एप्सको लागि लिएको छु, ह्याङ्गिङ लेग रेज, जहाँ मैले लोअर स्टमकलाई टार्गेट गर्नेछु, बिस्तारै माथि जाने अनि चाहिँ लेगलाई चाहिँ बिस्तारै तल छाने। यदि यसमा सकिँदैन भने कसँग प्यारालल डिप्स मसिन छ भने पनि हुन्छ, यदि त्यो पनि सकिँदैन भने भुइँमा सुतेर पनि हुन्छ लेग रेज गर्नको लागि। 1 2 1 2 सोलो झर्नुपर्छ तल। पेटको तेस्रो अनि आखिरी एक्सर्साइज लिएको छु, आखिरमा प्लाङ्क पनि गर्नेछु अनि वेटसित मैले चाहिँ साइड क्रन्च, साइडको लागि एक साइडमा हामीले चाहिँ वेट राखेर, कसैले चाहिँ दुईतिरै वेट राखेर त्यो राम्रो होइन, एक साइडमा वेट राख्ने, एक साइडमा खाली जता तराजुमा पनि दुईतिरै बराबर राखे त दुइटै लेभल हुन्छ नि, तलमाथि हुँदैन। त्यसैले लोअर पनि भयो, अप्पर एप्स पनि भयो, अब साइडको एब्लिसको लागि 1 बिस्तारै 15, यो पनि 3 फेरा पर 15 गर्नेछौँ सबै स्टमक एक्सर्साइज। हामीले दुइटै साइडमा गर्नु, जति यता गरेका छु सेम उता गर्नुपर्ने हुन्छ, बिस्तारै आति नै हुँदैन, नेगेटिभ सोलो राख्नुपर्छ जति पनि हुन्छ। आज अन्तिम लेगको एप्सको सबैको अन्तिम एक्सर्साइज, तेस्रो दिन हाम्रो मसल बिल्डिङको प्रोग्रामको, मैले प्लाङ्क गर्दैछु सबै एक्सर्साइज गरेर, प्लाङ्क एकदम बेस्ट छ। यदि लोअर ब्याकमा पेन छ भने चाहिँ नगर्नु होला, प्लाङ्क गर्दाखेरि हिप्स अप डाउन केही होइन, हाम्रो ओभरअल फोकस अनि स्ट्रेस स्टमकमा हुनुपर्छ, ओभरअल स्टमकको लागि एल्बोलाई राम्रोसित सोल्जरको लेभलमा राख्नुपर्छ, ताकि कतै पेन जोइन्ट्समा समस्या नहोस्। अनि तल फुट जोडे पनि हुन्छ, हल्का उगारे पनि हुन्छ, अब हिप्सलाई चाहिँ बिस्तारै लोअरमा राख्ने अनि काउन्ट गर्ने आफै कति सकिन्छ, 1 2 गर्दै 100 200 जति इफेक्टिभ पार्न सकिन्छ। 200 पछि सकिएन भने दुई दिन एक्स्ट्रा गरेर बल्ल ल बोनस हो भन्दै गर्दै गर्नुपर्छ, ताकि हाम्रो चाहिँ ओभरअल गरेको एप्स पनि राम्रो होस् र एप्स पनि एउटा मसल्स हो, सबैको लुकेको हुन्छ, यस्तै गरेपछि बल्ल बिस्तारै देखिने नै हो। यो पनि 3 फेरासम्म भएसम्म गर्नु होला, ताकि पेटको हाम्रो एकदमै इफेक्ट, एक हप्तामा 2 फेरा मात्र पेटको गरेछौँ, राम्रो प्रोग्रेस हुनसक्छ। अनि चाहिँ हाम्रो आजबाट अब भोलि हामीले गर्नेछौँ ब्याक अनि बाइसेप, त्यसपछि फेरि नेक्स्ट विक अल्टरनेट फेरि अर्को फेरि सुरु गर्नेछौँ, एक दिन रेस्ट पछि फेरि अर्को भिडियोमा भेटौँला। हेरेपछि आफ्ना सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। धन्यवाद धन्यवाद सबैलाई, च्यानललाई सब्सक्राइब गरी लाइक सेयर गरिदिनु होला, आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। सबैलाई धन्यवाद।